ओम शांति। आज श्री बाबा को महावाक्य 2077 मंगसिर 22 गते सोमवार, तदनुसार 7/12/2020। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमी धेरै समय पछि फेरि बाबासँग मिलेका छौ, त्यसैले तिमी धेरै धेरै सिकिला देहौ। बाबु भन्दै हुनुहुन्छ कि बच्चाहरू धेरै समय पछाडि बाबासँग मिलेका छौँ, त्यसैले धेरै धेरै सिकिला, अति नै प्यारो छौँ भनेर बाबा भन्दै हुनुहुन्छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, प्रश्न छ, आफ्नो स्थितिलाई एकरस बनाउने उपाय के हो? आफ्नो स्थितिलाई एकरस बनाउने उपाय के हो? उत्तरमा बाबा भन्नुहुन्छ, सधैँ याद राख, जुन सेकेन्ड पास भयो त्यो ड्रामा, कल्प पहिला पनि यस्तै भएको थियो, निन्दा स्तुति मान अपमान सबै अगाडि आउनु नै छ, त्यसैले आफ्नो स्थितिलाई एकरस बनाउनको लागि विगतको चिन्तन नगर। बाउ भन्दै हुनुहुन्छ सधैँ यो याद राख्नु छ, सेकेन्डमा जे पनि कुरा भयो बित्यो त्यो ड्रामा त्यसलाई बिर्सनु छ, त्यसलाई बार बार चिन्तन गर्नु छैन, जो कल्प अगाडि भएको थियो त्यो नै भएको थियो, यी सबै कुरालाई बिर्सदै जान्छौँ, मान सान निन्दा स्तुति अपमान यी सबै कुरालाई जब हामी याद गर्दैनौँ, यी सबै कुरा अगाडि त आउँछन् नै, तर ड्रामा यी सबै कुरालाई हामी बिर्सदै जान्छौँ, चिन्तनमा ल्याउँदैनौँ भने नै अवस्थालाई एकरस स्थिति बनाउन सकिन्छ। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबाले सम्झाइरहनु भएको छ, रुहानी बाबाको नाम के हो? शिव बाबा उहाँ सबै आत्माहरूको बाबा हुनुहुन्छ, सबै रुहानी बच्चाहरूको नाम के हो? आत्मा जीवनको नाम भिन्दा भिन्दै राखिन्छ, आत्माको नाम वही रहन्छ, यो पनि बच्चाहरूले जानेका छन्। सत्सङ्ग धेरै छन्, यो हो सच्चा सच्चा सत्यको सङ्ग, जसमा सत बाबाले राजयोग सिकाएर हामीलाई सत्युगमा लैजानुहुन्छ। यस्तो अरू कुनै पनि सत्सङ्ग वा पाठशाला हुन सक्दैन, यो पनि तिमी बच्चाहरूलाई थाहा छ। सारा सृष्टि चक्र तिमी बच्चाहरूको बुद्धिमा छ, तिमी बच्चाहरू नै स्वदर्शन चक्रधारी हौ। बाबा बसेर सम्झाउनुहुन्छ यो सृष्टि चक्र कसरी घुम्छ। बाबाले नि आएर आज सबैले राजयोग सिकाउनुहुन्छ, यो नि एउटा सत्य सङ्ग हो, जहाँ सत्य बाबाले सत्य ज्ञान सुनाउनुहुन्छ र सृष्टि चक्रको ज्ञान सम्झाउनुहुन्छ, जुन ज्ञान जुन चिन्तन हरेकको बुद्धिमा रहनु छ। कसैलाई सम्झायो भने चक्रको सामुन्ने खडा गर, अब हामी यतातिर जाँदैछौँ। बाबाले जीव आत्माहरूलाई भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, यो नयाँ कुरा होइन, जानेका छौ, कल्प कल्प सुन्छौ, अब फेरि सुनिरहेका छौ। बाबा भन्दै हुनुहुन्छ यो कुनै नयाँ कुरा छैन, कल्प अगाडि पनि सुनेका थियौँ र अहिले पनि सुनि नै रहेका छौँ। तिम्रो बुद्धिमा कुनै पनि देहधारी बाबा टिचर गुरु छैन, तिमीलाई थाहा छ विदेही शिव बाबा हाम्रो टिचर गुरु हुनुहुन्छ, अरू कुनै पनि सत्सङ्ग आदिमा यस्तो कुरा हुँदैन। यहाँ जो हामी सबैको टिचर हुनुहुन्छ, गुरु हुनुहुन्छ, उहाँ विदेही हुनुहुन्छ र अरू कुनै पनि सत्सङ्गमा यस्तो हुँदैन। मधुवन त यो एउटै हो, उनीहरूले फेरि अर्को मधुवन वृन्दावनमा देखाउँछन्, त्यो भक्ति मार्गमा मनुष्यहरूले बनाएका हुन्, वास्तवमा मधुवन त यो नै हो। तिम्रो बुद्धिमा छ हामी सत्युग
त्रेता देखि लिएर पुनर्जन्म लिँदै लिँदै अहिले संगममा आइपुगेका छौँ पुरुषोत्तम बन्नको लागि। यो ज्ञान यो समझ अहिले बच्चाहरूको बुद्धिमा रहेको छ। सत्युदेखि त्रेतासम्म जन्म मरणमा आउँदा आउँदै आज अन्तिममा हामी आइरहेका छौँ। आज हामी संगममा आइपुगेका छौँ र पुरुषोत्तम बनिरहेका छौँ। हामीले बाबाले आएर स्मृति दिलाउनु भएको छ, 84 जन्म कसले र कसरी लिन्छन् त्यो पनि तिमीले जानेका छौ। मनुष्यले त केवल भनिदिन्छन्, केही बुझ्दैनन्। बाबाले राम्रोसँग सम्झाउनुहुन्छ, सतयुगमा सत्व प्रधान आत्माहरू थिए, शरीर पनि सत्व प्रधान थियो। यो समय त सतयुग होइन, यो हो कलियुग। हामी गोल्डेन एजमा थियौँ, फेरि चक्कर लगाएर पुनर्जन्म लिँदा लिँदै हामी आइरन एजमा आइपुगेका छौँ। फेरि पनि चक्कर अवश्य लगाउनु नै छ। अब जानु छ आफ्नो घर। तिमी सिकिला दे बच्चा हौ नि, सिकिला दे उनलाई भनिन्छ जो हराउँछन् फेरि धेरै समयपछि मिल्छन्। हामी धेरै समय पछाडि बाबासँग मिल्यौँ, त्यसैले बाबा पनि हाम्रो लागि अति नै प्यारो हुनुहुन्छ। अनि बाबाको लागि हामी हरेक बच्चा पनि अति नै प्यारो छौँ। तिमी 5000 वर्षपछि आएर मिलेका छौ। तिमी बच्चाहरूले नै जानेका छौ, वहाँ वही बाबा हुनुहुन्छ जसले 5000 वर्ष पहिला यस सृष्टि चक्रको ज्ञान हामीलाई दिनु भएको थियो। स्वदर्शन चक्रधारी बनाउनु भएको थियो, अहिले फेरि बाबा आएर मिल्नु भएको छ जन्म सिद्ध अधिकार दिनको लागि। यहाँ बाबाले महसुस गराउनुहुन्छ, यसमा आत्माको 84 जन्मको पनि महसुसता हुन्छ। यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। जसरी 5000 वर्ष पहिला पनि सम्झाएको थिए मनुष्यलाई देवता या कङ्गाललाई श्रीपेशधारी बनाउनको लागि, जसरी कल्प अगाडि पनि बाबाले बच्चालाई सम्झाउनु भएको थियो, त्यसै अनुसार अहिले पनि बाबाले बच्चालाई सम्झाउँदै हुनुहुन्छ कसरी श्रीपेशधारी बन्न सकिन्छ, कसरी देवता बन्न सकिन्छ, जो सम्झाउने कार्य आज बाबाले गर्दै हुनुहुन्छ। तिमीले बुझेका छौ, हामीले 84 पुनर्जन्म लियौँ, जसले लिएका छैनन् उनीहरू यहाँ सिक्नको लागि आउँदा पनि आउँदैनन्। कसैले थोरै बुझ्छन्, नम्बर वार्थ हुन्छन् नि। आफ्नो घर गृहस्थमा रहनु छ, सबै त यहाँ आएर बस्दैनन्। रिफ्रेस हुन उनीहरू आउँछन् जसलाई धेरै राम्रो पद पाउनु छ। कम पद पाउनेले धेरै पुरुषार्थ पनि गर्दैनन्। यो ज्ञान यस्तो छ, थोरै पुरुषार्थ गरे पनि त्यो व्यर्थ जाँदैन। सजाय खाएर आउँछन्, पुरुषार्थ राम्रो गरे भने सजाय पनि कम हुन्छ। बाबाबाट हामीलाई यस्तो अविनाशी सत्य ज्ञान मिलिरहेको छ। आज हामी अविनाशी कमाई गरिरहेका छौँ। बाबा भन्नुहुन्छ, थोरै पनि ज्ञान लिएको छ भने यो व्यर्थ जाँदैन। राम्रो पुरुषार्थ भएन भने सजाय खाएर पनि ऊ सत्य दुनियाँमा आउँछ। यादको यात्रा बिना विकर्म विनाश हुँदैन। ज्ञान त छ, बाबाको ज्ञान लिन सहज छ, तर बाबा भन्नुहुन्छ यादको यात्रा बिना विकर्म विनाश हुन सक्दैन। यो त घरिघरि आफूलाई याद गराऊ। कोहीसँग मिल्दा पनि पहिला त उनलाई यो बुझाउनु छ, आफूलाई आत्मा सम्झनुहोस्। आफू पनि घरिघरि याद गर्नु छ र कसैसँग मिल्छौँ भेट्छौँ भने पनि अरूलाई पनि यही याद गराउनु छ। यो नाम त पछि शरीरको मिलेको हो, कसैलाई पनि बोलाउँछन् शरीरको नामले।
इस संग माने बेहद कुबाबले रूहानी बच्चाहरूलाई बोलाउनुहुन्छ। तिमीले भन्छौ रूहानी बाबा आउनु भएको छ। बाबा भन्नुहुन्छ रूहानी बच्चाहरू, पहिला रूह भनेर फेरि बच्चाहरूको नाम लिनुहुन्छ। बाबाले बच्चाहरूलाई सम्बोधन गर्नुहुन्छ सङ्गम माने, त बाबा भन्नुहुन्छ रूहानी बच्चाहरू, रूह भनेर नि सबैलाई सम्बोधन गर्नुहुन्छ। रूहानी बच्चाहरू तिमीले बुझ्यौ, रूहानी बाबाले के सम्झाउनुहुन्छ? तिम्रो बुद्धिले जान्दछ, शिव बाबा यस भागीरथमा विराजमान हुनुहुन्छ। हामीलाई वही सहज राजयोग सिकाइरहनु भएको छ। अरू कुनै मनुष्य छैन जसमा बाबा आएर राजयोग सिकाउनुहुन्छ। एक यस्तो भाग्यशाली रथ हुनुहुन्छ जो ब्रह्मा बाबा, जसको तनमा नै बाबा आएर हामीलाई आज राजयोग सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ अरू कुनै पनि मनुष्य छैन जसमा आएर शिव बाबाले राजयोग सिकाउन सक्नुहुन्छ। उहाँ बाबा आउनुहुन्छ नि पुरुषोत्तम सङ्गम युगमा, अरू कुनै पनि मनुष्यले कहिले यस्तो भन्न सक्दैन, सम्झाउन सक्दैन। यो पनि तिमीलाई थाहा छ, यो शिक्षै बाबाको होइन। यिनलाई त यो थाहा थिएन कलियुग खत्तम भएर सत्ययुग आउँछ। यिनको अब कुनै देहधारी गुरु छैन, अरू सबै मनुष्य मात्रले त भन्छन् हाम्रो फलाना गुरु हुनुहुन्छ, फलानो गएर महाज्योतिमा मिल्यो। सबैका गुरु देहधारी हुन्, धर्म स्थापक पनि देहधारी हुन्। यो धर्म कसले स्थापना गर्यो? सबै धर्म स्थापकहरू देहधारी नै हुनुहुन्छ। र बाबा भन्नुहुन्छ यो धर्म कसले स्थापना गर्यो? परमपिता परमात्मा त्रिमूर्ति शिव बाबाले, जसको कुनै देह छैन, ब्रह्माद्वारा स्थापना गर्नुभएको हो। यिनको शरीरको नाम ब्रह्मा हो। क्रिश्चियनहरूले भन्छन् क्राइस्टले यो धर्म स्थापना गर्नुभयो, उनी त देहधारी हुन्। चित्र पनि छ यस धर्मको, स्थापकको चित्र के देखाउँछन्? शिवको नै देखाउँछन्। शिवको चित्र पनि कुनै ठुलो कुनै सानो बनाउँछन्, हो त बिन्दु नै। नाम रूप पनि छ तर अव्यक्त, यी आँखाले देख्न सकिँदैन। शिव बाबाले तिमी बच्चाहरूलाई राज्य भाग्य दिएर जानुभएको हो, त्यसैले त याद गर्छौ नि। बाबा भन्नुहुन्छ 5000 वर्ष अगाडि पनि शिव बाबाले बच्चाहरूलाई राज्य भाग्य दिएर जानुभयो, त्यसैले बाबा भन्नुहुन्छ, त्यसैले त अहिले तिमीहरू पुकार्छौ याद गर्छौ। शिव बाबा भन्नुहुन्छ मनमना भव, म एक बाबालाई याद गर, कसैको स्तुति गर्नु छैन। एक बाबाको नै यादमा रहनु छ, कसैको याद गर्नु छैन, कसैको महिमा गाउनु छैन। आत्मालाई बुद्धिमा कुनै देह याद नआओस्, यो राम्रोसँग बुझ्नुपर्ने कुरा हो। हामीलाई शिव बाबाले पढाउनुहुन्छ सारा दिन यो दोहोर्याइराख। बाबा भन्नुहुन्छ दिनभर यो नसा यो खुसीमा रहनुपर्छ कि मलाई ईश्वरले भगवानले पढाउनुहुन्छ, म ईश्वरीय विद्यार्थी हो। यो बारम्बार हामीले के गर्नु छ? दोहोर्याउनु छ। मलाई शिव बाबाले पढाउँदै हुनुहुन्छ जसले गर्दा आफूलाई खुसी पनि रहन्छ, उमङ्ग उत्साह पनि भइरहन्छ, शक्ति पनि मिलिरहन्छ। शिव भगवान् भन्छ पहिला सुरुमा त परमात्माको बारेमा नै बुझ्नुपर्छ, यो पक्का नगरेसम्म अरू कुरा गरेर केही पनि बुद्धिमा बस्दैन। कसैले भनिदिन्छन् यो कुरा त सही हो, कसैले भन्छन् यसलाई बुझ्न त समय चाहिन्छ, कसैले भन्छन् विचार गर्छौ। सबैका अलग अलग विचार किसिम किसिमका आउँछन्, होइन? बाबुको ज्ञान सुन्नको लागि जब आउँछन्, कसैले भन्छन् यो कुरा त सही हो,
कसले भन्छन् बुझ्नलाई समय लाग्छ, कसले भन्छन् हेरौँला। यो हो नयाँ कुरा परमपिता परमात्मा शिवले आत्माहरूलाई बसेर पढाउनुहुन्छ। विचार चल्छ के गरौँ जसबाट मनुष्यहरूको समझमा यो कुरा आउन सकोस्। बाबा हुनुहुन्छ, शिव बाबाले नै हरेक आत्मालाई बसेर पढाउनुहुन्छ। साथै बाबाको यो विचारहरू पनि चलिरहन्छ कि कसरी हुन्छ मनुष्यहरूको बुद्धिमा यो ज्ञान बसोस्, कसरी हुन्छ बसोस्, कसरी बसाउन सकिन्छ, यो विचार चल्छ। शिव नै ज्ञानको सागर हुनुहुन्छ। आत्मालाई ज्ञानको सागर कसरी भन्न सकिन्छ? उहाँको त शरीर नै छैन, ज्ञानको सागर भएकाले अवश्य कुनै समय ज्ञान सुनाउनु भएको थियो, त्यसैले त उहाँलाई ज्ञान सागर भन्छन्। यतिकै त किन भन्छन् र कोही धेरै पढेको छ भने भनिन्छ, यो त धेरै वेद शास्त्र पढेको छ त्यसैले शास्त्री अथवा विद्वान भनिन्छ। बाबालाई ज्ञानको सागर अथोरिटी भनिन्छ, अवश्य आउनु भएको थियो। पहिला त सोध्नुपर्छ अहिले कलियुग हो या सत्ययुग हो। कोही जब बाबाकोमा आउनुहुन्छ, कोही नयाँ हुनुहुन्छ भने उहाँहरूलाई सोध्न सकिन्छ कि अहिले कलियुग हो या सत्ययुग, नयाँ दुनिया हो या पुरानो दुनिया। लक्ष्य उद्देश्य त तिम्रो सामुन्ने खडा छ। यदि अहिले लक्ष्मी नारायण भएको भए त उनीहरूको राज्य हुन्थ्यो, यो पुरानो दुनिया गरिबी नै हुँदैन थियो। अहिले त केवल यिनीहरूका चित्र छन्, मन्दिरमा मूर्ति देखाउँछन्। उनीहरूका महल बगैँचा आदि कति ठुला ठुला हुन्छन्, केवल मन्दिरमा कहाँ रहन्छन् र राष्ट्रपतिको भवन कति भव्य हुन्छ। देवी देवता त ठुला ठुला महलमा हुन्छन्, धेरै ठाउँ हुन्छ, त्यहाँ डराउने कुरा नै हुँदैन। सदैव फुलबारी हुन्छ, काँडा हुँदैन। त्यो हो नै बगैँचा, सत्ययुग दुनियाँ नै के हो त फुलको बगैँचा, जहाँ सुगन्ध, जहाँ हरेक कुरा भरपूर मात्रामा हुन्छ, त्यहाँ कुनै डर हुँदैन, सबै कुरा एकदमै उत्तम रहेको हुन्छ। त्यहाँ त दाउरा आदि बाल्दैनन्, दाउरा बाल्दा धुवा हुन्छ, त्यसैले दुःख अनुभव हुन्छ। सत्ययुगमा दुःख हुने खालको कुनै कर्म नै हुँदैन, चिज नै हुँदैन। दाउरा भएपछि त बालिन्छ, दुःख भयो, जुन कुराले दुःख हुन्छ त्यो कुरा नै त्यहाँ हुँदैन। त्यहाँ हामी धेरै सानो खण्डमा रहन्छौँ, पछि गएर वृद्धि हुँदै जान्छ। धेरै राम्रा राम्रा बगैँचा हुन्छन्, सुगन्ध आइरहन्छ, जङ्गल नै हुँदैन। अहिले अनुभूति हुन्छ, देख्न त सकिँदैन, बाबाले भन्दा भन्दै हामीले त्यो अनुभूति गर्न सक्छौँ। त्यो सत्ययुगको नजारा भिजुअलाइज हामी दिन बुद्धिमा गर्न सक्छौँ कि त्यो सुन्दर बगैँचा, सुन्दर रत्न जडित महल, त्यहाँको प्राकृतिक सुन्दरता, हरियाली, हरेक कुरालाई हामी बुद्धिद्वारा देख्न अनुभव गर्न सक्छौँ। यो बाहिरी आँखाले त देख्न सकिँदैन, तर बाबाले सबैलाई ज्ञानको यस्तो दिव्य तेस्रो नेत्र दिनुभएको छ जसद्वारा हामी देख्न अनुभूति गर्न सक्छौँ। तिमीले ध्यानमा ठुला ठुला महल आदि देखेर आउँछौ, त्यो त यहाँ बनाउन सकिँदैन। साक्षात्कार भयो फेरि हराउँछ, साक्षात्कार त गरेका छौ नि। राजाहरू, राजकुमार, राजकुमारीहरू हुन्छन्, धेरै रमणीक स्वर्ग हुन्छ। जस्तै यहाँ मैसूर आदि रमणीक छन्, त्यस्तै त्यहाँ धेरै राम्रो हावा चलिरहन्छ, पानीका झरना बगिरहन्छन्। आत्माले सम्झन्छन् मैले राम्रा राम्रा चिजहरू बनाऊ, आत्मालाई स्वर्ग त याद आउँछ नि। बाबा भन्दै हुनुहुन्छ सत्ययुगमा त हरेक कुरा एकदमै सुन्दरता हुन्छ, जुन स्वर्गको याद गरेर आज पनि मानिसहरूले त्यस्तै स्थानहरू बनाउने त खोज्छन्, तर त्यो त बन्न सक्दैन।
तर त्यही याद आएर नै मानिसहरूले बिन्दु बनाउन खोजिरहेको हुन्छ भने त्यस्तो रमणीय स्वर्गमा बाबाले आज हामीलाई पुर्याउनको लागि पुरुषार्थ गराउँदै हुनुहुन्छ। तिमी बच्चाहरूलाई महसुस हुन्छ त्यहाँ के होला, हामी कहाँ रहन्छौँ होला, यस समयमा यो स्मृति हुन्छ। आज नै हामी बच्चाले महसुस गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ कि सद्युगी दुनियाँमा के होला, कस्तो होला, म कहाँ रहन्छु होला। त्यो हामी आफ्नो पुरुषार्थको आधारमा त्यो हामीले स्मृति गर्न सक्छौँ। चित्रहरूलाई हेर, तिमी कति भाग्यशाली छौ, त्यहाँ दुःखको कुनै कुरा हुँदैन। कति श्रेष्ठ भाग्यशाली हामी छौँ जहाँ सद्युगी दुनियाँमा कुनै दुःखको कुरै हुँदैन, त्यो श्रेष्ठ दुनियाँमा म आज जाने वाला आत्मा हो भने कति भाग्यशाली छ होइन, सधैँ खुसीमा रहनु छ। हामी त स्वर्गमा थियौँ, फेरि तल झर्यौँ, अब फेरि स्वर्गमा जानु छ। कसरी जाने, डोरीमा झुन्डिएर जान्छौ र? हामी आत्माहरू त शान्ति धामका निवासी हौ, बाबाले स्मृति दिलाउनु भयो, अब तिमी फेरि देवता बनिरहेका छौ र अरूलाई पनि बनाइरहेका छौ। कतिले घर बसेर पनि साक्षात्कार गर्छन्, बादलीहरूले कहिले देखेका कहाँ छन् र कसरी आत्मालाई उमङ्ग आउँछ। आफ्नो घर नजिक आइपुगेपछि आत्मालाई खुसी हुन्छ, सम्झन्छन् बाबाले हामीलाई ज्ञान दिएर सिंगार गर्न आउनु भएको छ। आखिर एक दिन अखबारहरूमा पनि छापिन्छ, अहिले त स्तुति निन्दा मान अपमान सबै सामुन्ने आउँछ। जानेका छौ, कल्प पहिला पनि यस्तै भएको थियो, जो सेकेन्ड पास भयो त्यसलाई चिन्तन गर्नु हुँदैन। वा हुन्छ ड्रामा, जुन कुरा बित्यो त बित्यो, त्यो कुरालाई चिन्तन गर्नु छैन। अखबारहरूमा कल्प पहिला पनि यस्तै उल्टो छापिएको थियो, फेरि पुरुषार्थ गरिन्छ, हङ्गामा त जे भएको थियो त्यो भयो। नाम त प्रख्यात भयो नि, फेरि तिमीले जवाफ दिन्छौ, कसैले पढ्छन् कसैले पढ्दैन, फुर्सद मिल्दैन, अरू काममा लाग्न थाल्छन्। अहिले तिम्रो बुद्धिमा छ यो बेहदको विशाल ड्रामा हो। टिक टिक चलिरहन्छ, चक्र घुमिरहन्छ, एक सेकेन्डमा जे पास भयो फेरि 5000 वर्षपछि दोहोरिन्छ। ड्रामा एकदम विशाल छ, टिक टिक चलिरहन्छ, घुमिरहन्छ, जे सेकेन्डमा पास भयो त्यो 5000 वर्षपछि फेरि पास हुन्छ, दोहोरिरहन्छ, जे भयो त्यो सेकेन्ड पछि ख्यालमा आउँछ। यो भूल भयो ड्रामामा निश्चित भयो, कल्प पहिला पनि यस्तै भूल भएको थियो त्यो बित्यो। जब कुनै कार्य बित्यो सेकेन्डमा जब ख्याल आयो कि यो मैले भूल गरे, तर अब बितिसकेपछि त त्यो बित्यो, फेरि ड्रामा अनुसार फेरि त्यो दोहोरिन्छ। अब फेरि पछिको लागि गर्दैनौ, त्यो बित्ने कुरा त बितिसक्यो, तर आफूमा त्यो सावधानी हामीले ल्याउनु पर्छ कि अब फेरि आफूबाट त्यो गल्ती नहोस्। त्यो पुरुषार्थ हामीले गर्नुपर्छ, पुरुषार्थ गरिरहन्छौ, तिमीलाई सम्झाइन्छ घरिघरि यो भूल गर्नु राम्रो होइन। बाबाले कति प्यारले हामीलाई सम्झाइरहनुहुन्छ कि घरिघरि यो कुनै पनि भूल गर्नु राम्रो होइन। एकचोटि दुईचोटिको सम्मलाई जसले पनि माफ दिन सक्छ, तर बारम्बार जब त्यो गल्ती दोहोरिरहन्छ भने त्यो ठिक हुन सक्दैन, राम्रो होइन, माफ पनि मिल्दैन। यो कर्म राम्रो होइन, दिल खान्छ, मबाट यो नराम्रो काम भयो। बाबाले सल्लाह दिनुहुन्छ, यस्तो नगर जसबाट कसैलाई दुःख होस्, मनाही गरिन्छ। बाबाले बताइदिनुहुन्छ यो काम नगर, नसोधिकन चिज लियो यसलाई चोरी भनिन्छ।
बाबा सल्लाह दिनुहुन्छ कि हरेकलाई कसरी कर्म परिवर्तन गर्ने, विचार परिवर्तन गर्ने, श्रेष्ठ बन्ने बाबाले नै सबैलाई सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ कसैलाई दुःख दिने कर्म गर्नु हुँदैन, कुनै पनि काम नसोधिकन गर्छौँ, नसोधिकन उठाउँछौँ, त्यो पनि चोरी भयो। यस्तो काम नगर, रुखो बोली नबोल। आजकल दुनियाँमा हेर कस्तो छ, कुनै नोकरसँग रिसायो भने उसले पनि दुश्मनी गर्न थाल्छ। त्यहाँ त बाघ र बाख्रा पनि आपसमा मिलेर रहन्छन्, यहाँ लुन पानी त्यहाँ छिरखण्ड। सत्युगमा सबै मनुष्य आत्माहरू आपसमा छिरखण्ड हुन्छन्, यस रावणको दुनियाँमा सबै मनुष्य नुन पानी छन्, पिता पुत्र पनि नुन पानी हुन्छन्। आजको समयमा त मनुष्यहरू नै आपसमा मिलेर रहेको हुँदैन, पिता पुत्र नै पनि एक आपसमा मिलेर रहेको हुँदैन भने बाबु भन्नुहुन्छ सत्युगमा त मनुष्यको आपसमा मिलनसारको भावना हुन्छ, मिलेर त रहेकै हुन्छन्, तर जनावरहरू पनि मिलेर रहन्छन्। काम महाशत्रु हुने, काम कटारी चलाएर एक अर्कालाई दुःख दिन्छन्। यो सारा दुनियाँ नुन पानी छ, सत्युगी दुनियाँ छिरखण्ड हो। यो कुरालाई दुनियाँले के बुझुन्? मनुष्यले त स्वर्गलाई लाखौँ वर्षपछि हुन्छ भनिदिन्छन्। त्यसैले कुनै कुरा बुद्धिमा आउन सक्दैन। जो देवताहरू थिए उनीहरूलाई नै स्मृति आउँछ। तिमीलाई थाहा छ यी देवता सत्युगमा थिए, जसले 84 जन्म लिएका छन् उनीले फेरि आएर पढ्छन् र काँडाबाट फुल बन्छन्। जो कल्प अगाडि पनि बाबाको बनेको थियो त्यो आत्मा नै फेरि बाबाको बन्छ। जो जसले 84 जन्म लिएको छ, देवी देवता बनेकोवाला आत्मा छ भने नै उसलाई यो ज्ञान राम्रो लाग्छ, निश्चय लाग्छ, ऊ पुरुषार्थ गर्न सक्छ र आफूलाई काँडाबाट फुल बनाउने पुरुषार्थ गर्छ। यो बाबाको एउटै विश्वविद्यालय हो, यसका शाखाहरू निस्किरहन्छन्। यो नै एउटा यस्तो ईश्वरीय विश्वविद्यालय हो जहाँ ईश्वरले पढाउनुहुन्छ र बाबु हुनुहुन्छ, यसका शाखाहरू पनि निस्किरहन्छ, बढिरहन्छ। खुदा जब आउनुहुन्छ तब उहाँका सेवादारीहरू बन्छन्, जसद्वारा स्वयं खुदाले राज्य स्थापना गर्नुहुन्छ। जब बाबा इस धरतीमा आउनुहुन्छ तब सबै बाबाका सहयोगी हातहरू निस्किँदै जान्छ, सेवादारीहरू बन्दै जान्छन्, जसद्वारा बाबाले सत्युगी दुनियाँको राज्य स्थापना गर्नुहुन्छ। तिमीले बुझेका छौ हामी खुदाका खिदमतकार हौ। हामी सबै बच्चाले बुझेका छौँ कि हामी खुदाका सेवादारी हो, सेवक हो र भगवानको साथमा सहयोगी बन्न पाउनु बाबाको यति सर्वोच्चम कार्यमा, उच्च कार्यमा सहयोगी बन्न पाउनु यो हामी सबै ब्राह्मण परिवारको श्रेष्ठ भाग्य हो। त्यसैले हामी सधैँ खुसीमा रहनु छ कि म भगवानको सहयोगी हात हो। तिनीहरूले जिस्मानी खिदमत गर्छन्, यो हो रुहानी। बाबाले हामी आत्माहरूलाई रुहानी सेवा सिकाइरहनु भएको छ, किनकि रुहानी तम प्रधान बनेको छ। समाजमा, संसारमा कुनै पनि प्रकारको सेवादारी होस्, धेरै मान सम्मान मिलिरहेको हुन्छ, धेरै उच्च स्थान उसलाई रहेको हुन्छ भने आज हामी बाबाको साथमा सहयोगी बन्न पाउनु, होइन, बाबाको साथमा हामी रहेका छौँ र बाबाको ईश्वरीय कार्यमा हामी सहयोगी बनिरहेका छौँ, यो हामी सबैको लागि कति श्रेष्ठ भाग्य हो। त्यसैले बाबा भन्नुहुन्छ, फेरि बाबाले सत्व प्रधान बनाइरहनु भएको छ। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। यो योग अग्नि हो, प्राचीन योग गायन गरिएको छ नि, नक्कली योग त धेरै छन्। त्यसैले बाबा भन्नुहुन्छ यादको यात्रा भन्नु ठिक हो,
योग त अब धेरै गायन गरिन्छ झन् पनि होइन बाबन हुन्छ यसमा यादको यात्रा भन्नु बाबुको याद भन्नु नै ठिक हुन जान्छ शिव बाबालाई याद गर्दै गर्दै तिमी शिवपुरीमा पुग्छौ त्यो हो शिवपुरी त्यो विष्णुपुरी यो रावणपुरी विष्णुपुरी पछि हुन्छ रामपुरी सूर्यवंशी पछि चन्द्रवंशी हुन्छ यो त सामान्य कुरा हो आधा कल्प सत्यु त्रेता आधा कल्प द्वापर कलियुग अहिले तिमी संगममा छौ यो पनि केवल तिमीले जानेका छौ जसले राम्रोसँग धारणा गर्छन् उनले अरूलाई पनि बुझाउँछन् बाबाको ज्ञान अति सरल छ सहज छ र बाबाले सामान्य तरिकाले सबैलाई सम्झाउनुहुन्छ र जसले राम्रोसँग आफूले धारणा गरेको छ उसैले नै अरूलाई पनि सम्झाउन बुझाउन सक्छ हामी पुरुषोत्तम सङ्गम युगमा छौँ यो कसैको बुद्धिमा याद रह्यो भने पनि सारा ड्रामा बुद्धिमा आउँछ तर कलियुगी देहका सम्बन्धी आदि याद आइरहन्छन् बाबु भन्नुहुन्छ तिमीले याद गर्नु छ एक बाबालाई बुद्धिमा अरू देह सम्बन्धी याद आइरहन्छन् तर बाबु भन्नुहुन्छ तिमीले एक बाबालाई याद गर्नु छ सर्वका सद्गति दाता राजयोग सिकाउने वाला एक हुनुहुन्छ सबैलाई सद्गति गर्नेवाला राज्यो सिकाउनेवाला एक बाबु हुनुहुन्छ र बाबुको यादमा नै रहनु छ बाबाले सम्झाउनु भएको छ शिव बाबुको नै जयन्ती हो जसले सारा दुनियाँलाई पल्टाउनु हुन्छ तिमी ब्राह्मणहरूले नै जानेका छौ अहिले हामी पुरुषोत्तम सङ्गम युगमा छौ तिमी ब्राह्मणहरूलाई नै रचयिता र रचनाको ज्ञान बुद्धिमा छ अच्छा मिठी मिठी सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको यादपर एवं गुड मर्निङ रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई यादप्यार गुड मर्निङ नमस्ते नमस्ते धारणाको लागि मुख्य सार एक नम्बरमा छ कुनै पनि यस्तो कर्म गर्नु छैन जसबाट अरूलाई दुःख हुन्छ बाबु हुनुहुन्छ कुनै पनि यस्तो कर्म गर्नु छैन जसबाट अरूलाई दुःख हुन्छ नमिठो बोली बोल्नु हुँदैन धेरै धेरै मिलनसार भएर रहनु छ नमिठो बोली बोल्नु छैन बाबाले देवी देवता बनाउँदै हुनुहुन्छ त्यसैले सबैको आपसमा सम्बन्ध मिलनसार भएर रहनु छ कसैसँग नमिठो बोल्नु छैन कसैसँग नराम्रो व्यवहार गर्नु छैन सबैसँग राम्रो व्यवहार गर्नु छ मिलेर रहनु छ दुई नम्बरमा बाबु भन्नुहुन्छ कुनै पनि देहधारीको स्तुति गर्नु छैन बुद्धिमा रहोस् हामीलाई शिव बाबाले पढाउनुहुन्छ बाबा हुनुहुन्छ कुनै पनि देहधारीको महिमा गर्नु छैन सधैँ बाबाको याद र बाबाको महिमा नै बुद्धिमा रहोस् र सधैँ बुद्धिमा यो स्मृति रहनु छ यो याद राख्नु छ हामीलाई शिव बाबाले पढाउनुहुन्छ यो ईश्वरीय विश्वविद्यालय सधैँ बुद्धिमा यो राख्नु छ उहाँ एकको नै महिमा गाउनु छ ईश्वरीय सेवाधारी बन्नु छ सधैँ बाबाको महिमा नै गाउनु छ बाबाको यादमा नै रहनु छ र सधैँ ईश्वरीय सेवाधारी बनेर रहनु छ सधैँ बाबाको सेवामा तन मन धन मन वचन कर्मले आफूलाई समर्पण गर्नु छ बाबा आज वरदान दिँदै हुनुहुन्छ सबैको गुणलाई देख्दै स्वयंमा बाबाका गुणहरूलाई धारण गर्ने गुणमूर्त भव सबैको गुणलाई देख्दै स्वयंमा बाबाका गुणहरूलाई धारण गर्ने गुणमूर्त भव विस्तारमा बाबा भन्नुहुन्छ संगम युगमा जुन बच्चाहरूले गुणको माला धारणा गर्छन्
उनीहरू नै विजय मालामा आउँछन्। संगम युगमा जुन बच्चाहरूले गुणको मालालाई धारण गर्न सक्छ उनीहरू नै विजय मालामा आउन सक्छन्। त्यसैले होली हंस बनेर सबैको गुणलाई हेर, त्यसैले होली हंस बनेर हरेकको गुणलाई हेर्नु छ, अब गुणलाई हेर्नु छैन। एक बाबकका गुणहरूलाई स्वयंमा धारण गर, यो गुणमाला सबैको गलामा लगाइएको होस्। जसले जति बाबकका गुणहरूलाई स्वयंमा धारण गर्छन् उनको गलामा त्यति नै ठुलो माला पर्छ। बाबा भन्दै हुनुहुन्छ, जसले बाबुको गुणलाई आफूमा धारण गरेको हुन्छ, जति धेरै बाबुको गुणहरूलाई आफूमा धारण गरिन्छ त्यति नै गलामा ठुलो माला पर्छ। गुणमालालाई स्मरण गर्नाले स्वयं पनि गुणमूर्त बन्छन्। त्यसैको यादगारमा देवता र शक्तिहरूको गलामा माला देखाउँछन्। जति गुणलाई स्मृति गर्दै जान्छौँ, आफूमा धारण गर्दै जान्छौँ, स्वरूपमा ल्याउँदै जान्छ, त्यति गुणमूर्त बन्दै जान्छौँ। र यसैको यादगारमा देवताहरूको शक्तिहरूको गलामा माला देखाइन्छ। स्लोगनमा बाबु भन्नुहुन्छ, साक्षीपनको स्थिति नै यथार्थ निर्णयको तख्त हो। साक्षीपनको स्थिति नै यथार्थ निर्णयको तख्त हो। साक्षीपनको स्थितिमा रहन्छौँ, यो नै सही निर्णय दिने एउटा विशेष तख्त हो। ओम शान्ति।